ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। स्वागत छ हजुरहरूलाई प्रातःकालीन श्रीमद् भागवतम सत्रमा। आज हामी स्कन्द 3 अध्याय 22 श्लोक संख्या 1 र 2 बाट चर्चा गर्न गइरहेका छौँ। एक म पढ्छु, 2 मा हजुरहरू साथ दिनु होला। कर्दमी मुनि तथा देवहूतिको विवाह प्रसङ्ग अब यो अध्यायको शीर्षक चलिरहेको छ भने आज हामीले भगवानको महिमाको प्रचार भन्ने शीर्षकमा केही चर्चा गर्नेछौँ। मैत्रेय उवाच एवमा विस्कृता शेष गुणकर्दमोदयो मुनिम् सव्रीड इव तं सम्राड उपारतमुवाचः। इसको अनुवाद इस प्रकार रहेको छ। श्री मैत्रेय ने कहा, सम्राट के अनेक गुणों तथा कार्यों की महानता का वर्णन करने के पश्चात मुनि शांत हो गए और राजा ने संकोचवश उन्हें इस प्रकार से संबोधित किया। मनुरुवाच ब्रह्मसृजत् वसो मुखतो ब्रह्मसृजत्सो मुखतो युष्मानात्मा परिप्सया छन्दोमयस्तपोविधा योगयुक्तानलम्पटान्। हजुरहरू कोसिस गर्नु होला। ब्रह्मसृजत्सुमुखतो युष्मानात्मा परिप्सया छन्दोमयस्तपो विद्या योगयुक्तानलम्पटान्। मनुरुवाच ब्रह्मसृजत्सुमुखतो युष्मानात्मा परिप्सया छन्दोमयस्तपो विद्या योगयुक्तानलम्पटान्। धेरै धेरै धन्यवाद। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अवैष्णव अरविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले श्रील प्रभुपाद की। शब्दार्थ। मनु ने उवाच कहा, ब्रह्मा जी ने असृजत उत्पन्न किया, स्वमुखतः अपने मुख से, युष्मान आपको ब्राह्मणों को, आत्मा परिप्सया अपनी रक्षा के लिए विस्तार करके, छंदमय वेद रूप, तप विद्या, योग युक्तान तप ज्ञान तथा योग से युक्त, अलम्पटान इंद्रिय तृप्ति से विमुख। अनुवाद इस प्रकार रहेको छ। मनु ने कहा, वेद स्वरूप ब्राह्मण ने वैदिक ज्ञान के विस्तार हेतु अपने मुख से आप जैसे ब्राह्मणों को उत्पन्न किया है, जो तप ज्ञान तथा योग से युक्त है और इंद्रिय तृप्ति से विमुख है। तात्पर्य में श्रील प्रभुपाद लेख्नुहुन्छ, वेदों का उद्देश्य परम सत्य के दिव्य ज्ञान का प्रसार है। ब्राह्मणों की उत्पत्ति परम पुरुष के मुख से हुई, फलतः उनका कार्य वेद ज्ञान का प्रसार करना है, जिससे भगवान की महिमा का प्रसार हो। भगवद गीता में भी श्री कृष्ण कहते हैं कि समस्त वेद पूर्ण पुरुषोत्तम
भगवान को जानने के लिए है। यहाँ विशेष रूप से उल्लेख है योग उक्तानलम पटान कि ब्राह्मण योग युक्त होते हैं और इंद्रिय तृप्ति से अनासक्त। वास्तव में दो प्रकार की वृत्तियाँ होती है। एक तो इस भौतिक संसार में इंद्रिय की तृप्ति और दूसरी वृत्ति आध्यात्मिक अर्थात ईश्वर का गुणगान करके उन्हें प्रसन्न करना। जो इंद्रिय तृप्ति में लगे रहते हैं वे असुर कहलाते हैं और जो भगवान के यश को फैलाते हैं या भगवान की दिव्य इंद्रियों की तृप्ति करते हैं वे देवता कहे जाते हैं। यहाँ इसका विशेष रूप से उल्लेख हुआ है कि ब्राह्मण उस विराट पुरुष के मुख से उत्पन्न हुए। इसी प्रकार क्षत्रिय उनकी भुजाओं से, वैश्य उनकी कटिभाग से तथा शूद्र उनके पांव से उत्पन्न बताए गए हैं। ब्राह्मण तप, विद्या तथा ज्ञान के निमित्त उत्पन्न किए गए। वे समस्त प्रकार के विषय भोगों से अनासक्त रहते हैं। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले सोऽयं रूपकदा मह्यं ददाति सुपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतापदकमलं श्रीगुरून् वैष्णवांश्च। श्रीरूपं सागरजातं सगण रघुनाथान्वितं तं सजीवम् साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सगण ललिता श्रीविशाखान्वितं। हे कृष्ण करुणा सिंधु दीनबंधु जगत्पथे गोपेश गोपिका कांत राधा कांत नमस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्णा कृष्ण कृष्ण हरे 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 राम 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 हरे हरे। हरे कृष्ण। पुनः स्वागत छ हजुरहरूलाई र यहाँ उपस्थित सम्पूर्ण भक्तहरू, भगवान श्री राधा गोविन्द हरि, परम दयालु निताई चैतन्य, जगन्नाथ बल्लभ सुभद्रा मैया र इन्टरनेटको माध्यमबाट हामीलाई हेरिरहनु भएका सम्पूर्ण भक्तहरूसँग कृपा याचनाको कामना गर्दछु कि भगवान र भगवानको भक्तको बारेमा केही बोल्न सकौँ। आजको हाम्रो अध्यायको शीर्षक कर्दम मुनि र देवभूतिको विवाह प्रसङ्गमा अगाडि बढिरहेको छ। हेर्न सक्नुहुन्छ, म एकचोटि पढेर सुनाउँछु। सम्राट के अनेक गुणों तथा कार्यों की महिमा का वर्णन करने के पश्चात मुनि शांत हो गए और राजा ने संकोच बस उन्हें इस प्रकार से सम्बोधित किया। यहाँ अब आफ्नो छोरी दिन आएको, त्यसै छोरी लाऊ भन्दाखेरि कुरो बिग्रिन सक्छ। त्यही भएर कसैबाट केही पाउने आशा छ भन्दाखेरि हामीले चाहिँ उहाँहरूको प्रशंसा सुरु गर्नुपर्छ। फेक प्रशंसा गऱ्यो भने थाहा पाइहाल्छ, फेरि झन् कुरो बिग्रिन्छ। राम्रै प्रशंसा गर्दा पनि यदि राम्रो मान्छे छ भने चाहिँ उसले चाहिँ त्यो चित्त बुझ्दैन आफ्नो प्रशंसा गरेको। त्यही भएर यहाँ कर्दम मुनि चाहिँ एकदम चुपचाप लाएर बसिदिनु भयो। अब किन भन्दाखेरि आफ्नो प्रशंसा सुन्नु त्यति राम्रो मानिँदैन। त्यसले गर्दा उहाँ चुपचाप लाएर बसिसकेपछि अब यहाँ स्वयम्भू मनु फेरि अगाडि बोल्न सुरु गर्नुहुन्छ कि अब हजुर चाहिँ वेद स्वरूप ब्राह्मणहरू हुनुहुन्छ, भगवानको मुखारबिन्दबाट उत्पत्ति हुनुभएको हैन, एकदम इन्द्रियमा अनासक्त हुनुहुन्छ, इन्द्रिय सुखमा भनेर फेरि उहाँको वर्णन सुरु गर्नुहुन्छ। यहाँ विशेषतः स्वयम्भू मनु कर्दम मुनिको प्रशंसा गर्दै हुनुहुन्छ र यहाँ प्रशंसा गर्ने क्रममा धेरै कुराहरू देखियो कि ब्राह्मणहरू इन्द्रिय तृप्तिबाट अनासक्त हुनुपर्छ, वैदिक ज्ञानमा पारङ्गत हुनुपर्छ र भगवानको
गुण लीलाको प्रचारमा लागिरहनुपर्छ भनेर यहाँ धेरै कुराहरू श्रील प्रभुपादले लेख्नु भएको छ। र इन्द्रिय तृप्तिबाट अनासक्त सम्पूर्ण कुरो श्रील प्रभुपादको तात्पर्यमा पनि हजुरहरूले पढ्न सक्नुहुन्छ। र अब यहाँ ब्राह्मणहरूको यस्तो विशेष गुणको चर्चा भइरहेको छ र स्वयं भगवान सर्वस्य चाहम हृदि सन्निविष्टो मत्त स्मृतिर्ज्ञान अपोहनम च वेदैश्च सर्व अहमेव वेद्यो वेदान्त कृत वेद विदेव चाहम भनेर भगवद्गीता 15:15 पनि वर्णन छ। सम्पूर्ण वेदबाट भगवान नै जान्न योग्य हुनुहुन्छ र सम्पूर्ण कुरो भगवान नै हुनुहुन्छ। र यहाँ प्रसङ्गमा जुन आइरहेको छ स्वयम्भू मनु प्रशंसा गरिरहनु भइरहेको छ कर्दम मुनिको, र कर्दम मुनि वास्तवमै इन्द्रियबाट अनासक्त हुनुहुन्छ। हामीले बारम्बार कथा सुनेकै छौँ कि देवहूति कस्तो हुनुहुन्थ्यो, विश्वावसु गन्धर्व कसरी खसेको थियो। त्यति हुँदा हुँदै पनि कर्दम मुनि पहिल्यै 10,000 वर्ष तपस्या गर्नुभएको, फेरि विवाह गरेपछि पनि तपस्या गर्न लाग्नुहुन्छ। इन्द्रिय भोकको कुनै प्रश्नै छैन हेर्नुहोस् है। यस्तो विषम परिस्थिति आउँछ कि देवहूतिको त्यो छाला नै चाहिँ हड्डीमा टाँसिने स्थिति आउँछ आफ्नो पतिको तपस्यामा साथ दिँदा दिँदा। स्वयम्भू मनुले त्यत्रो राजमहलमा हुर्काएको देवहूति वनको बल्कल वस्त्र लगाउनु पर्ने स्थिति आउँछ, कपाल कोर्न नभ्याएर पुरा जटा बनिसकेको हुन्छ। यो त ठिक छ, तपस्या गर्दा त ल इन्द्रिय सुखको केही आसक्ति भएन। त्यसपछि जब बिन्दु सरोवरमा स्नान गरेर देवहूति फेरि परम सुन्दरी भएर निक्लिनुहुन्छ तब पनि इन्द्रिय सुखको केही मतलबै छैन। त्यस्तो भयङ्कर विमान बनाउनुहुन्छ जुन विशिष्ट सहरभन्दा पनि आकर्षक थियो, सम्पूर्ण सुख सुविधाले युक्त थियो। त्यो समयमा पनि इन्द्रिय सुखको केही कुरो छैन। विभिन्न ऋषिहरूको आश्रममा जानुहुन्छ र वैरागी सन्त महात्मा उठेर कर्दम मुनिको स्वागत गर्नुपर्ने स्थिति आउँछ उहाँको त्यो वैराग्य देखेर। हेर्नुहोस् है, सम्पूर्ण ऋषिहरूले उहाँको स्वागत गर्नुहुन्छ, उहाँ सम्पूर्ण लोकहरूमा भ्रमण गर्नुहुन्छ। त्यो अवस्थामा पनि इन्द्रिय सुखको केही पनि प्रश्नै छैन, ध्यान नै छैन कि भक्तहरू भगवानको सेवामा एकदम तल्लीन हुनुहुन्छ। हेर्नुहोस् है। र जो व्यक्ति ब्राह्मण भएर पनि इन्द्रिय सुखमा डुबिरहेको हुन्छ त्यो के हो अरे? असुर हो। श्रद्धेय सेनापति प्रभुले भन्दै हुनुहुन्थ्यो ब्राह्मण र रावणको बारेमा पनि चर्चा गर्नुपर्छ। पुलस्त्य ऋषि त ब्राह्मण हुनुहुन्थ्यो, विश्वकर्मा पनि ब्राह्मण हुनुहुन्थ्यो। ब्राह्मणको कुलमा जन्मेको यो ब्राह्मण हो, तर पनि यो रावण हो। हेर्नुहोस् है, रावण प्रवृत्ति आइरहन्छ। शराब पाएको थियो, थाहा थियो उसलाई कुनै पनि स्त्रीको इच्छा विपरीत उसले स्त्रीलाई छुन पनि सक्दैन। त्यति हुँदा हुँदै पनि सीता महारानीले हरेलेर आयो उसले। त्यति हुँदा हुँदै पनि त्यो काम वेग इन्द्रिय सुखको त्यो प्रवृत्ति यति भयानक, यति खतरनाक हुन्छ। हेर्नुहोस् है। तर ब्राह्मणको मुख्य कर्तव्य भगवानको कीर्ति गाउने, किनभने उनीहरू भगवानको मुखारविन्दबाट उत्पन्न भएका हुन्, भगवानको कीर्ति गाउने। तर अब कलियुग लागेको छ र कलियुगमा व्यक्तिहरूलाई जन्मको आधारमै ब्राह्मण हुँ भनेर चाहिँ के भन्छ ढोङ पिट्न पाए हुन्छ, त्यही सम्मान पाउन पाए हुन्छ। आफूले केही गर्न नपरोस्, शास्त्र पनि पढ्न नपरोस्, बाउबाजे ब्राह्मण भएको हुनाले सम्पूर्ण कार्यहरूको श्रेय आफूले लिन पाइयोस्, दान लिन पाइयोस्। त्यो दानले गर्दाखेरि राम्रोसँग घर पनि चलोस्। अनेक प्रवृत्ति सुरु भइसक्यो हैन। तर ब्राह्मणको मुख्य प्रवृत्ति भगवानको महिमाको प्रचार गर्ने। महिमाको प्रचार कसरी गर्ने कुरो त्यहाँ छ हैन। अब महिमाको प्रचार भन्ने बित्तिकै अब अहिले त्यही प्रचारकै समय आइरहेको छ हैन। त्यहाँ शीर्षक बुक डिस्ट्रिब्युसन राखे पनि कति कराइरहेको यही बुक डिस्ट्रिब्युसन, तर त्यो इन्डाइरेक्ट रूपमा त्यही लेखेको है। भगवानको महिमाको प्रचार गर्ने भनेकै त्यही हो। किनभने मैले यहाँ आधा घन्टा बोलेर कसैको केही हृदय परिवर्तन हुने बित्तिकै म आधा घन्टा होइन 24 घन्टा यहाँ बसेर बोलिराख्थेँ, परिवर्तन नै हुँदैन हैन। जुनमा ममा केही परिवर्तन आएको हजुरले देख्नुहुन्छ भने शिल प्रभुपादको बुक नै हो। र जति पनि व्यक्तिहरू हजुरहरू यहाँ आइरहनु भएको छ, कुनै न कुनै माध्यमबाट बुक हातमा पर्यो, बुक पढ्नुभयो र कन्भिन्स हुनुभयो कि यो मार्ग नै ठिक हो हैन। कहिलेकाहीँ बोल्दाखेरि समय परिस्थिति अडियन्सको आधारमा कहिलेकाहीँ मेन्टल स्पेकुलेसन पनि निक्लिन्छ हैन।
कहिलेकाहीँ बोल्दा बोल्दा के निक्लिन्छ मान्छे त्यही विश्वास गर्छन् र कति दिन त्यसलाई टिक्ने हैन। झुट त झुट हो हैन। नजानेर पनि कहिलेकाहीँ शास्त्रमा भएको कुरालाई प्रस्तुत गर्न गाह्रो हुन्छ। तर श्रील प्रभुपाद यस्तो व्यक्ति हुनुहुन्छ, उहाँको यो पुस्तकहरू पढेर संसारमा व्यक्तिहरू परिवर्तित भएका छन्। यो चाहिँ सत्य हो हैन। कस्ता कस्ता मयु भन्ने नास्तिकहरू, मुस्लिमहरू, क्रिस्चियनहरू पनि यो बुक पढिसकेपछि, यो श्रील प्रभुपादको ग्रन्थ पढिसकेपछि नतमस्तक भएर यो अभियानमा लाग्नु भएको छ र जीवेर स्वरूप भए कृष्ण र नित्य दास, म त कृष्णको नित्य दास रछु भनेर उहाँहरू वास्तवमा भक्ति जीवन सुरु गर्नुभएको छ। हेर्नुहोस् है। अब भीष्म पञ्चकमा पनि हामीले 5 दिन कोसिस गऱ्यौँ हैन। भक्तहरूले प्र्याक्टिकल गरेर पनि देखाउनु भयो, पुस्तक वितरण गर्नुभयो। जोरपाटीमा हरिनाम भएको थियो रथयात्राको लागि, त्यसमा पनि धेरै पुस्तक वितरण गर्नुभयो। भक्तहरू उत्साहित भइरहनु भइरहेको छ। तर अब यो पुस्तक वितरण साँच्चीकै गर्नका लागि धेरै कुराहरू आवश्यक छ हैन। श्रील प्रभुपादको शिष्य हुनुहुन्छ वैशेषकी प्रभु, उहाँको कम्युनिटीको बारेमा हामीले धेरै सुन्छौँ, उहाँ पुस्तक वितरणको बारेमा धेरै सुन्छौँ। उहाँ त भन्नुहुन्छ पुस्तक वितरण भनेको एकदम हाई साधना हो अरे, एकदम राम्रो साधना भनेको पुस्तक वितरण। हेर्नुहोस् है। त्यसलाई उहाँले व्याख्या पनि गर्नुहुन्छ। कहाँ पुस्तक वितरणको हाई साधना हुन्छ, कति टेन्सन हुन्छ। बुक नगर बोक्दा बोक्दा ढाड दुख्छ। पोहोर परार त म 1 नम्बरको बुक डिस्ट्रिब्युसन थिएँ, बुक डिस्ट्रिब्युटर थिएँ। अब म नमस्कार, म पुस्तकै वितरण गर्दिनँ। मलाई यो प्रब्लम त्यो प्रब्लम भयो हैन। कसैको ढाड दुख्यो होला, कसैले पिटाइ खानु पर्यो होला हैन, कसैको इगो केही पनि बाँकी रहेन होला, एकदम यहाँ घोचेर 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 मुन्टो ठाडो पार्न सक्ने स्थिति भयो होला। अनेक अनेक अवस्थाहरू आइरहेको हुनसक्छ हैन। प्रभु म त मन्दिरमा सेवा गरिरहेको छु, त्यो अब मन्दिरमा सेवा गरेर पनि भइहाल्ने, मेरो फलाउने सेवा छ बिहानदेखि बेलुकासँग। अथवा मन्दिरमै बसेर म प्रचार गरिरहेको छु व्यक्तिहरूलाई, किन जानु पर्यो पुस्तक वितरण गर्नको लागि हैन। मैले बिहानदेखि बेलुकासम्म पकाउनु पर्छ, बिहानदेखि बेलुकासम्म गौशालामा सेवा गर्नुपर्छ, बिहानदेखि बेलुकासम्म डिटीमा सेवा हुन्छ मेरो, मैले किन पुस्तक वितरण गर्नु पर्यो? नगरे हुँदैन, अरूले गरिहाल्छन् नि, किन मैले नै गर्नुपर्ने? कुरो यहाँ पनि आउँछ। विभिन्न डिपार्टमेन्ट छ हाम्रो इस्कन मन्दिरमा, यत्रो डिपार्टमेन्ट हेर्न छोडेर फेरि अब कहाँ बाटो बाटोमा गइरहने? हाम्रो मेन सोचाइ के हुन्छ भने पुस्तक वितरण भन्ने बित्तिकै पुस्तक लिएर बाटोमा नै जानुपर्छ हैन। एक हिसाबले त्यो पनि सही हो हैन, तर त्यो मात्र सही होइन, अथवा त्यो मात्रै तरिका होइन। धेरै तरिकाले पुस्तक वितरण गर्न सकिन्छ। यसका लागि हामी सामूहिक रूपमा बसेर छलफल गर्न सक्छौँ हैन। एकचोटि भक्तले के कुरामा दिमाग खियायो भन्दाखेरि पुस्तक कसरी कसरी देखाउन सक्छ भन्दाखेरि 60-70 तरिका देखायो क्या भक्तहरूले। यसरी पुस्तक सो गर्न सकिन्छ, यसरी विभिन्न स्टाइलहरू हुन्छ नि मान्छेको। पुस्तक देखाउने मात्र, हामीले त यसरी देखाउने मात्र सोच्छौँ नि हैन। व्यक्तिले 60 तरिका प्रस्तुत गरे। पहिला पहिला टिभी हेर्ने क्रममा एउटा सानो क्लिप मैले हेरेको थिएँ कि यो मिस नेपाल हुन्छ नि, मिस नेपालको प्रतियोगिता हुँदाखेरि चाहिँ धेरै प्रतियोगिता दुई तरिकाले हिँड्नुपर्छ, यहाँ देखाउनुपर्छ तपाईँहरू हिँडेर, कि तपाईँ दुईचोटि हिँड्दाखेरि फरक फरक तरिकाले हिँड्नुभयो। हेर्नुहोस् है। अब त्यहाँ त तुरुन्तै त अब दिमाग चल्न सुरु गरिहाल्यो हैन। अचानक क्वेसन आइस के गर्ने हैन। र प्रत्येक व्यक्तिले अरूको भन्दा छुट्टै 2 तरिकाले हिँड्नु पर्यो क्या अब। र उनीहरूले गर्नुहोस्, सेयर गर्नुहोस्, त्यो पनि पुस्तक वितरण हो। किनभने पुरै दुनियाँ अहिले फेसबुकमा चलिरहेछ, फेसबुक हेरिरहेछ भनेपछि त्यहाँबाट पनि प्रचार गर्न सकिन्छ। र हामीले यो पछिल्लो समयमा अनुभव गरेको फेसबुककै धेरै प्रचारले गर्दाखेरि नै अहिले केन्द्रहरूमा र मन्दिरहरूमा व्यक्तिहरूको आगमन बढेको छ। मान्छे यहाँ आउँछन्, टिकटक बनाउँछन्, कहाँको यो टिकटक, यस्तो राम्रो वातावरण भने इस्कोनको, ल जाउँ इस्कोन, अब हामी पनि टिकटक बनाउनको हैन। एटलिस्ट त्यतिका लागि भयो नि मान्छे आइरहेछन् र भगवान्को दर्शन पाइरहेछन्, पुस्तक लिएर गइरहेछन्। र अहिले श्रद्धेय रामचन्द्र प्रभुले यस्तो यहाँ चाहिँ मेकानिजम बनाइदिनु भयो कि मान्छे नयाँ छिरेपछि उसको हातमा बुक लिएर मात्रै निक्लिन्छ हैन। 100मा 1% व्यक्ति होला नि बुक नलिकन जाने, नत्र चाहिँ 99% व्यक्तिको हातमा बिहानै आएको होस् कि राति आएको होस्, जुनसुकै बेला पनि उसको हातमा बुक लिएर जानुहुन्छ। भनेपछि बाटोमा त जानु परेन नि त, यहीँबाट नै डिस्ट्रिब्युसन हुँदो रहेछ नि
हैन। तर देखाउने मान्छे चाहियो, बोल्ने मान्छे चाहियो भनेपछि धेरै किसिमका पुस्तक वितरणहरू हुन्छन्। कतिले फोन गरेर मात्रै डिस्ट्रिब्युसन गर्छन्, केही पनि गर्दैनन् उनीहरूले हेर्नुहोस् है। कतिले फोटो खिचेर फेसबुकमा राखेर पनि वितरण गरिरहेका हुन्छन्। आफ्नो अवस्था के छ, आफूले सक्ने के छ, त्यो अनुसार पुस्तक वितरण गर्नु पर्यो हेर्नुहोस् है। र जो व्यक्ति वास्तवमै सेवामा बिजी भयो अरे, एकदमै बिजी भयो, त्यो व्यक्तिले चाहिँ पुस्तक वितरणको लागि सोच्ने मात्र क्या हेर्नुहोस् है। त्यो सोचेपछि सबै काम हुन्छ। हामी सोच्दा पनि सोच्दैन, सोचेको जानुपर्छ हैन, सोच्नुस् मात्रै। अथवा अस्ति भनेको जस्तै पुस्तक वितरकलाई केही सहयोग मात्र गर्नुहोस् हेर्नुहोस् है। र यो किन गर्नु जरुरी छ, एउटा भौतिक उदाहरणबाट हजुरहरूलाई सम्झाउँछु। कहिलेकाहीँ के हुन्छ, अब सानो सानोमा हामी सुन्ने गर्थ्यौँ कि गाउँघरतिर व्यक्तिहरू खान पाउँथेनन् हैन, बारीहरूमा थोरै उत्पन्न हुन्थ्यो र घरका मान्छेले जागिर नपाउने, त्यति अनुसार पैसा नकमाउने भएपछि खानलाई एकदम गाह्रो हुन्थ्यो। र खाना गाह्रो भएपछि घरमा जन्मिएका छोराहरू हैन भात खानका लागि पनि आर्मीमा जोइन हुन्थ्यो अरे के, भातै खानका लागि, किन टन्न खान पाइन्छ नि त आर्मीमा। अब जस्तोसुकै ट्रेनिङ गर्नुपर्छ मतलब छैन, खान पाइन्छ त्यहाँ गएपछि हेर्नुहोस् है। र त्यसबाट के भयो हैन, वास्तवमा ऊ घरै बस्या भए त ऊ कुपोषणले मर्थ्यो होला, अथवा चाहिँ ऊ चोर्न लाग्थ्यो होला, अथवा ऊ त जेल पर्थ्यो नि चोरेपछि त, ऊ त गाउँमा नराम्रो मान्छे भएर चिनिन्थ्यो। तर त्यो व्यक्ति जब भगवानको के भन्छ, राष्ट्रले जब सिन्दुर लगाइदिन्छ उसलाई हैन, उसलाई चाहिँ एउटा चाहिँ राष्ट्र सेवकको जिम्मेवारी दिन्छ, त्यसपछि उसको कृति हेर्नुहोस् त कसरी फैलिन्छ कि फैलिँदैन। त्यसमाथि पनि ऊ देशका लागि मर्यो भने त हेर्नुहोस्, उसका पुस्तासँग शहीदको सन्तान भनेर उसको चाहिँ आरती उतार्छन् व्यक्तिहरूले, उतार्छन् कि उतार्दैन हेर्नुहोस् है, उतार्छन् नि त। एउटा साधारण व्यक्ति ऊ कुकुर मराठीले मर्न सक्थ्यो नि, अथवा जेल पर्न सक्थ्यो, समाजबाट निन्दित व्यक्ति भएर उसको परिवारै पुरै चोरका सन्तान भएर बाँच्नु पर्थ्यो। तर त्यो व्यक्ति सरकारको सेवामा गएका हुनाले ऊ चाहिँ एकदम ग्लोरिफाई हुन्छ क्या, प्रशंसनीय हुन्छ हेर्नुहोस् है। यसको उदाहरण त हामीले मित्र राष्ट्र चाहिँ के भन्छ भारतमा हेर्नुपर्छ। ओहो सीमामा गएर चाहिँ के भन्छ, कश्मीरको बोर्डरमा गएर उसको शरीर छुट्यो भने ऊ जति महान को हुन्छ हेर्नुहोस् त, कत्रो ठुलो चाहिँ महत्त्व दिन्छ नि उनीहरूले हैन। तर त्यो व्यक्तिहरू जो जाँदैनन्, उनीहरू त किरा मराठीले मरिरहेछन्, कसले वास्ता गर्छ, कसैले नि वास्ता गर्दैन नि हेर्नुहोस् है। हो त्यसले गर्दा यो पुस्तक वितरणमा पनि जो भक्तले आफ्नो जीवन समर्पण गरेको छ र जसले चाहिँ जीवन समर्पण गर्ने सोचेको छ, अथवा जसले चाहिँ जस्तोसुकै सेवा भए पनि म कुनै न कुनै माध्यमबाट पुस्तक वितरण गर्छु भनेर सोचेको छ, ऊ वास्तवमै प्रशंसनीय हुन्छ हेर्नुहोस् है। एकैचोटि सबैले चिन्न सुरु गर्छन्, सबैले चिन्छन् उसलाई हैन। र उसले कसरी पुस्तक वितरण गर्छ यो व्यक्ति हेर्नुहोस् है। र उसको हातबाट पुस्तक लिएर धेरै व्यक्तिहरू भक्त भइरहेका हुन्छन् हैन, त्यो चाहिँ अरूलाई थाहा नै हुँदैन क्या। जस्तै हाम्रो श्रद्धेय उरुक्रम प्रभु व्याससना बसेर कहिले क्लास दिएको मैले देखेकै छैन। उहाँले बुक दिन जानेको छ, तर उहाँले बुक दिएर हैन, अस्ति पछि पो थाहा भयो त हरिनाम अमृत प्रभुले भनेपछि हैन, उहाँले नै बुक दिएर बुक पठाए व्यक्तिले अहिले हेर्नु शास्त्रको कस्तो पण्डित भयो, कसरी व्याख्या गर्छ, कोही टिक्न सक्छ उहाँको अगाडि, सक्दैन नि। हो त्यसले गर्दाखेरि को व्यक्तिले कुन देन दिइरहेको छ हामीलाई थाहा नै हुँदैन हेर्नुहोस् है। यो पुस्तक वितरक जस्तै अब दुबईमा काम गर्नुहुन्थ्यो बाहुनको छोरो हाम्रो फणिन्द्र प्रभु हैन, सर्ट आउनुभयो, अब यहाँ पुस्तक वितरण 3000 पुस्तक वितरण गर्नुभयो हेर्नुहोस् है। सिङ्गल व्यक्तिले सानो ठुलो गरेर 3000 पुस्तक वितरण गरेर सबैले चिन्नुभयो कि भएन, नत्र उहाँलाई कसले चिन्थेन नि त हैन। र चिन्ने मात्रै होइन, त्यो एउटा सम्मान कसरी गर्यो यार, अरू बुक डिस्ट्रिब्युटरहरू पनि त्यही सोचेका छन्, यो कसरी सम्भव छ, हामी चाहिँ किन नगर्ने यसरी हेर्नुहोस् है। कसरी गर्यो यो व्यक्तिले, हामीलाई 3टा गर्नलाई यहाँ यसो टाउको दुखिरहेछ, 30वटा गर्नु पऱ्यो भने त हालत खराब हुन्छ। 300 गर्ने कसरी हो हैन, व्यक्तिहरू 3000 गरिरहेको छन् हैन। त्यो गर्ने व्यक्ति थाहा हुन्छ र त्यो सम्मान, त्यो प्रार्थना अझ धेरै गर्न सक्छ यो भक्तले हैन, छुट्टै किसिमले आउँछ
हेर्नुहोस् है। हो त्यसले गर्दाखेरि यदि साँच्चीकै हो, फेरि यस्तो भन्न खोजे होइन कि अरू सेवा गऱ्यो भने कसले चिन्दैनन् त्यही भएर बुक डिभिजन मात्रै गर्नुपर्छ, त्यो होइन। त्यसमा चाहिँ नझुकिनुहोस् है। जुन सेवा गरिरहेको छ त्यसैलाई नै राम्रोसँग गर्नु जरुरी छ। तर पनि महिनैपछि फरक फरक कुराहरू सम्झाउनुहुन्छ तपाईँहरू। कहिले आरती देखा दान दीपदान भन्नुहुन्छ, कहिले पुस्तक वितरण भन्नुहुन्छ। किन भन्दाखेरि अब सबै कुरो जरुरी छ, त्यसको लागि स्पेसल महिनाहरू छुट्याइएको छ र त्यो महिनाहरूमा गर्दा अझ राम्रो। तर अब कतिपय व्यक्तिहरू यसरी यो डिसेम्बरमा मात्रै डिस्ट्रिब्युसन गरेर चुप लाग्नुहुन्छ भन्दाखेरि कतिपयहरू प्रत्येक डिसेम्बरबाट 12 महिना पुस्तक वितरण गर्ने भक्तहरू जन्मिन सुरु गर्नुहुन्छ। यसका लागि यो महिनाभरि दुःख गर्न परेको। यसका लागि कतिपय भक्तहरूले सम्पूर्ण सेवा गर्दै पनि पुस्तक वितरण गर्नुहुन्छ, किनभने उहाँको दिमागमा शिल प्रभुपादको ग्रन्थ दिएर मात्रै जीवको उद्धार हुन्छ भन्ने कुरो राम्रोसँग बसेको हुन्छ, अरू कुरोले होइन। किन भन्दाखेरि त्यो दिएपछि उसले पढ्न सुरु गर्छ नि। तर अब पुस्तक दिने भने सबभन्दा पहिलो कुरो के हुनु पर्यो? हातमा पुस्तक चाहिँ हुनु पर्यो है। फेरि पुस्तक दिने इच्छा त धेरै छ, तर खल्ती खाली छ भने पुस्तक वितरण हुँदैन। श्रद्धेय सङ्कीर्तन सेवा प्रभुले के भन्नुभयो कि परम पूज्य महाविष्णु स्वामी महाराजले आफूले पढिरहेको भगवत गीता नै दिनु पर्यो, किनभने मान्छेलाई बुक चाहियो, अब त्यो एउटा मात्रै बाँकी छ। हेर्नुहोस् है, त्यो एउटा नै नभएको भए त जेरो डिस्ट्रिब्युसन हुन्थेन। तर एउटा भयो, कमसेकम एउटा त डिस्ट्रिब्युसन भयो नि होइन। एकपटक के भयो, हाम्रो पुरुषोत्तमको जन्म भएको थियो, हामी टिचिङ हस्पिटलमा थियौँ। अनि त्यसपछि एकजना डाक्टर आउनुभयो, अनि हामीले तिलक लगाएको देखेपछि त्यहाँ सबै भक्त देखेपछि अलिकति उहाँ जिज्ञासु हुनुभयो होइन। जिज्ञासु उहाँलाई तुरुन्तै भगवत गीता चाहियो क्या अब होइन। भगवत गीताको कुरो गर्ने बित्तिकै तुरुन्तै चाहियो होइन। तर एउटा लगेको थिएँ, एउटा मैले पढेर चिनो लगाइरहेको थिएँ, मैले पनि एउटा लगाएको थिएँ होइन। त्यही पनि गिफ्ट दिनु पऱ्यो होइन। उहाँलाई तुरुन्तै चाहिसक्यो, मान्छे इन्ट्रेस्टेड भइसक्यो। अब कहाँ मन्दिरमा फोन गर्ने, कहाँ पुस्तक लिएर आउने होइन। एउटासम्म अब हस्पिटल जानुपर्छ, के हुन्छ कसो हुन्छ त्यो ठेगान हुँदैन नि त। हस्पिटलको केसमा, डेलिभरीको केसमा कमसेकम भगवत गीता साथमै हुनुपर्छ भनेर एउटा लगाएको थियो। हामीले पुरानो थियो त्यो पनि खुसी भएर लिनुभयो होइन। र उहाँ त्यसपछि मन्दिर पनि आउनुभयो, तर अब हामीले त्यही अनुसार फलो अप गर्नु भएन। उहाँ यति इन्ट्रेस्टेड हुनुभयो, तुरुन्तै आउनुभयो। अब बच्चा हेर्ने कि उहाँलाई भन्ने फोन गर्ने बित्तिकै यहाँ आउने त्यस्तो कन्डिसन परेको थियो होइन। समाज दर्शन गरेर जानुभयो हेर्नुहोस् है। त्यसले गर्दा यदि पुस्तक साँच्चीकै वितरण गर्ने हो भने पुस्तक आफूसँग हुनुपर्छ। कमसेकम पढ्न त पाइन्छ नि होइन, पढ्न पाइन्छ, मान्छेहरूले देख्छन्। कहिलेकाहीँ पढ्दै पनि गाडीहरूमा जाँदाखेरि पढ्दै पनि त्यसको प्रचार भइरहेको हुन्छ। हो त्यसले गर्दा सबभन्दा पहिला चाहिँ आफूले त्यो बोकेर हिँड्नु जरुरी छ, नत्र पुस्तक वितरण हुँदैन। त्यही भनिरहेको छु कि समाजमा नास्तिक र अधार्मिक व्यक्तिहरू यति बढिसके त्यसको कुरै छोड्यो। र नास्तिक र अधार्मिक व्यक्ति मात्रै बढेको भए हुन्थ्यो। अब त व्यक्तिहरू अधर्म प्रचार गर्नको लागि पनि गीताको नाम लिन सुरु गरिसके। अब यो चाहिँ गर्न सक्दैन, यो त व्यापारिक मेन्टालिटी हुनु पर्यो। तर भगवानको सेवा साँच्चीकै गर्छु भनेर जो अगाडि बढ्छ, भगवानले ददामी बुद्धि योगम तम येन मामुपयन्ति, म बुद्धि दिन्छु त्यसलाई भन्नुभएको छ र दिनु पनि हुन्छ। शिल प्रभुपाद राधा दामोदर मन्दिरमा बसेर आफ्नो साधना भक्ति गरिरहनु भइरहेको थियो होइन। उत्तम अधिकारी हुनुहुन्थ्यो। उहाँलाई अमेरिका जानुपर्ने किनभने सन्यासीले त समुद्र पारै गर्दैनन्। उहाँलाई पाश्चात्य देशमा गएर हिप्पीको जुठो मान्नुपर्ने जरुरी केही पनि थिएन, किनभने उहाँ त राधा दामोदर मन्दिरमा मस्त जप गरेर 64 माला 108 माला होइन 192 माला जति पनि गरेर चाहिँ भगवत धाम जान सक्नुहुन्थ्यो नि। तर त्यो उहाँ आफ्नो उत्तम अधिकारीको अवस्थाबाट पनि होइन शूद्रले गर्ने काम गर्नुभयो कि तिनीहरूको पुण्य, तिनीहरूको सुकृति बढाउनका लागि उनीहरूलाई भगवानको प्रसाद बनाएर मात्रै खुवाउनु भएन, उनीहरूको जुठो मान्नुभयो र उनीहरूले कस्तो दुःख दिन्थ्यो त्यो पनि सहनुभयो। किन भन्दा कहिलेदेखिको छैन स्याफ्रन कलरको लुगा लगाएको सन्यासी बुढो व्यक्तिहरू होइन। त्यहाँ बुढो व्यक्तिहरू कस्तो स्थितिमा हुन्छन् अमेरिकामा, त्यति हुँदा पनि त्यो छुट्टै देख्दाखेरि। र फेरि अब यो विभिन्न नसा गर्ने व्यक्तिहरूले चाहिँ अरूलाई उडाउने मात्रै काम हुन्छ उनीहरूको। त्यस्तो हुँदा पनि शिल प्रभुपादले सहेर यो अभियानलाई अगाडि बढाउनु भयो हेर्नुहोस् है। हो त्यसले पनि हामीलाई शिल प्रभुपादले त्यो मार्गमा लगाइदिनु भयो, ठिक छ ब्राह्मण
बनाउने मार्गमा लगाइदिनु भयो, ब्राह्मण बन्ने मार्गमा लगाइदिनु भयो। र व्यक्तिहरूले अहिले यही सोच्छन् कि हिन्दूहरू भनेको चाहिँ इस्कनमा मात्रै छ नि क्या हो, ब्राह्मण भनेको इस्कनमा मात्रै छ नि क्या हो, भक्त भनेको इस्कनमा मात्रै छ नि क्या हो। बाहिरको मान्छेले हेर्दा यस्तो स्थिति छ। तर हामी अब हो यत्रो नाक खुलाएर म त ब्राह्मण पो भइछु, म त एकदम के भन्छ धोती तिलक लाउने भइछु, म त भक्त पो भइछु भनेर मात्र बस्ने बेला छैन। हामी अब यो ठिक छ, हामी आफ्नो ठाउँमा धोती तिलक लगाउला, हाम्रो चाहिँ चेतना ब्राह्मण बन्नुपर्छ भन्ने होला। त्यति हुँदै पनि हामीले अब यो पुस्तक वितरण गर्नका लागि वैश्य प्रवृत्ति धारण गर्नुपर्छ। वैश्य प्रवृत्ति नत्र पुस्तक वितरण दिन सक्दैन। ब्राह्मणले त एउटा मान्छे आयो कि श्रद्धेय रूपेश्वर पूर्णले त 3 घण्टा प्रवचन गर्छ हैन, उसलाई त समय बितेको नि मतलब छैन। भगवानको कीर्ति गाउन पाएपछि ब्राह्मणले के चाहिन्छ। तर कलियुगमा उल्टा ब्राह्मणहरू छन्। उल्टा ब्राह्मण भनेको जातले ब्राह्मण भएको र इन्द्रिय भोगमा लाग्ने, उनीहरूलाई असुर भनिएको छ। मैले भनेको होइन, श्रील प्रभुपादको तात्पर्यमा त्यही छ। श्रील प्रभुपाद सत्य बोल्नलाई कहिले पनि डराउनुहुन्न। मैले त्यसलाई पुनरोक्ति मात्रै गरेको, हेर्नुहोस् है। हो त्यसले गर्दाखेरि यसका लागि केही कुरा सिक्नु जरुरी छ। तपाईँहरू एक आपसमा छलफल गरेर सिक्न सक्नुहुन्छ। श्रद्धेय रामचन्द्र प्रभुले म 24 घण्टा एभाइलेबल छु तपाईँहरूको लागि, पुस्तक वितरणमा कसरी अगाडि बढ्न चाहनुहुन्छ म सहयोग गर्छु भन्नुभएको छ। हो त्यसले गर्दाखेरि हो गुरुले भन्नुभयो यो अब 1,25,000 डिस्ट्रिब्युसन गर्नुपर्छ, त्यसका लागि होइन, हेर्नुहोस् है, त्यसका लागि मात्र होइन। किन भन्दाखेरि यो साँच्चीकै श्रील प्रभुपादको यो अभियानलाई अगाडि लैजाने हो भने हामीले पुस्तक वितरण गर्नै पर्छ। बिना पुस्तक त मान्छे त अन्धो नै हुन्छ नि, हुँदैन। यदि एउटा बच्चा जन्मियो उसलाई पुस्तक नदिने हो, स्कुल नपठाउने भने के हालत हुन्छ उसको, हैन। उसले केही पढ्न, आफ्नो नाम पनि लेख्न सक्दैन। कुरो बुझ्नु भयो। तर त्यो पुस्तकले गर्दाखेरि हामी केही जान्ने बुझ्ने भइरहेका छौँ, आफ्नो दिमाग लगाउने भइरहेका छौँ, सही के हो गलत के हो थाहा हुने भइरहेको छ नि त, हैन। कसैले झुक्याउन सक्दैन, हैन। आफूले केही प्रस्तुत गर्न पर्यो भने लेखेर हुन्छ कि बोलेर हुन्छ कि प्रस्तुत गर्न सक्ने भएका छौँ। समाजमा एउटा स्थान छ, हेर्नुहोस् है। र पुस्तकले व्यक्तिलाई कस्तो स्थिति पुर्याउँछ। एकपटक मेरो साथीको साथी, हामी भर्खर एसएलजी पास गर्दाखेरि उहाँ त एलपी ट्रक चलाउनुहुन्थ्यो कि सानैमा के, उहाँको मामाको गाडी रहेछ। सिक्दै उहाँले चाँडै लाइसेन्स बनाएर एलपी ट्रक चलाउने। र पछि उहाँ नगरपालिकामा जागिर खानुभयो, ड्राइभरको जागिर खानुभयो। ड्राइभरलाई कसले गन्छ, कसैले गन्दैन। तर जीवनमा यस्तो परिस्थिति आयो, पढ्ने व्यक्तिको धेरै राम्रो सङ्गत भएको हुनाले उहाँले फेरि पढ्न सुरु गर्नु, कसैले इन्सपायर गर्यो। उहाँले एसएलसी पास गर्नुभयो, +2 पास गर्नुभयो र ब्याचलर जोइन गरेपछि अब अफिसमा कोही माइकालालले मलाई आँखा जुदाएर पनि हेर्न सकेन। ब्याचलर पास गर्यो या ड्राइभरले, ड्राइभिङ गर्दा गर्दै एसएलसीको जान्थ्यो प्राइभेटमा, त्यो पनि पास गर्यो, +2 पनि पास गर्यो। यत्रो वर्ष पढ्न छोडे व्यक्तिले ब्याचलर पढिरहेछ। कसैले उहाँ भन्नुहुन्थ्यो मेरो सम्मान नै अर्कै छ अहिले, सबै व्यक्ति मलाई देखेर एकदम आदर सम्मानले बोल्नुहुन्छ, किन ब्याचलर पढिरहेछ मान्छे, हैन। सटासट पास गर्यो, ब्याक पेपर पनि दिनु परेको छैन, हेर्नुहोस् है। भनेपछि यो पढ्नुको यति महत्त्व छ। भनेपछि व्यक्तिहरूले जब श्रील प्रभुपादको पुस्तक पढ्न सुरु गर्छन् नि, हैन, जब श्रील प्रभुपादको पुस्तक पढ्न सुरु गर्छन् त्यसपछि के स्थिति हुन्छ हजुरहरूले देख्नु नै भएको छ, मैले भनिराख्नु पर्दैन, हेर्नुहोस् है। उहाँको बोलाइ, उहाँको चेतना, उहाँको व्यवहारै परिवर्तन हुन्छ। हो त्यसले गर्दा यी व्यक्तिहरूलाई थाहा छैन, जिन्दाबाद र मुर्दाबाद मात्रै भनेर हिँडिरहेछन्। कमसेकम श्रील प्रभुपादको पुस्तक पढ्यो भने यिनीहरूको पनि त जीवन सफल हुन्छ नि। त्यो जीवले कृष्णसँगको आफ्नो बिर्सिएको सम्बन्ध पनि स्थापना गर्न पाउँछ, उसले कृष्णलाई चिन्ने मौका पाउँछ। हो त्यस कारणले गर्दाखेरि हामीले दत्तचित्त भएर पुस्तक वितरणमा लाग्नुपर्छ, हेर्नुहोस्। र विभिन्न बाधा अवरोधहरू हजुरहरूलाई आउने नै वाला छ, विभिन्न सेवाहरू जुझेर समस्या पर्ने नै वाला छ। तर पनि सिद्धान्त के हो भन्दाखेरि आफ्नो गुरुसँग, आफ्नो अथोरिटीसँग छलफल गरेर आफ्नो लागि कुन सुइटेबल हुन्छ, कुन सजिलो हुन्छ, त्यो माध्यमले पुस्तक वितरण गर्न सक्नुहुन्छ। कसैले पुस्तक वितरण गर्नुहुन्छ, बाटोमा गएर देखाउनुहुन्छ, कसैले डोनेसन मागेर लिएर आएर फ्रीमा बाँड्नुहुन्छ। जसरी हुन्छ पुस्तक त वितरण भइरहेछ नि त। त्यसले गर्दाखेरि आफूलाई सजिलो माध्यम कुन हो त्यसरी सोच्नुहोस्। किन भन्दाखेरि सेवा जुझेर पुस्तक वितरण नगर्नु भन्दाखेरि सबै कुरो मिलाएर पुस्तक वितरण गर्नु नै बेस हुन्छ। यति भन्दै आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई
यिनै विश्राम दिन चाहन्छु। हजुरहरूको केही प्रश्न छ भने एउटा प्रश्न, किन भन्दा हाम्रो समय 1 मिनेट ढिला भइसक्यो। हरे कृष्ण। श्रद्धेय रामचन्द्र प्रभु। अब वास्तवमा उसको के वास्तवमा सिद्धान्त के भन्दाखेरि यदि हाम्रो कोही हितैषी व्यक्ति छ, राम्रो व्यक्ति छ भन्दाखेरि उसको केही आलोचना नराम्रो पक्ष छ भने अगाडि नै भनिदिने र उसको राम्रो गुणगान छ भने पछाडि गाउने। तर शास्त्रमा धेरै ठाउँमा केही पाउने प्रवृत्तिले जब हामी जान्छौँ सबभन्दा पहिला उनीहरूको गुणगान नै गाउनुपर्छ भनिएको छ। तर गुणगान गाउने भन्दैमा अब गुणगान कसरी गाउने त्यो पनि महत्त्वपूर्ण कुरो छ। कहिलेकाहीँ गुणगान गाउने भनेपछि हामी चाहिँ उसँग नभएको चिजहरूको धेरै व्याख्या गरिदिन्छ क्या, होइन। चाहिने भन्दा त्यो अति जे पनि अति हुन्छ नि, हो त्यो अति गुणगान हुन चाहिँ उसको फेरि चाहिँ उसलाई चाहिँ के भन्छ, उसको त्यो आलोचना अथवा उसलाई गिराएको हो कि कुरो बुझ्नुभयो नि। जस्तै अब एउटा उदाहरण दिन्छु, रामचन्द्र प्रिय प्रभु यहाँ चाहिँ के भन्छ पुस्तक वितरण गरिरहनु भएको छ, एउटा सिस्टम बनाइदिनु भएको छ, कमसेकम दिनमा 100-200 पुस्तक वितरण गरिरहेछ। रामचन्द्र प्रभुलाई यहाँ देखाएर मैले कोही मान्छे दिनको 1000 डिस्ट्रिब्युसन मन्दिरबाट, होइन। रामचन्द्र प्रभुले त बुझिहाल्नुभयो अहिले चाहिने भन्दा बढी भयो भनेर, होइन। त्यो मान्छे पनि बाटो छ भने बुझिहाल्छ, होइन। मान्छे त 1000 जना कहिले आएको छैन नि यहाँ, होइन। यस्तो भन्ने भनेर हो। त्यसले गर्दाखेरि त्यो चाहिने भन्दा बढी चाहिँ बोल्नु हुँदैन, होइन। तर जे हो त्यही, होइन। उहाँलाई भन्न सकिन्छ म एकदम यस्तो व्यक्ति हुनुहुन्छ, इन्जिनियर हुँदा पनि चाहिँ व्यक्तिहरूलाई चाहिँ यसरी बुक पढ्न प्रेरित गर्नुहुन्छ, एकदम यसमा चाहिँ समय दिइरहनु भएको छ भन्दाखेरि त्यो पचाउनलाई उहाँलाई पनि सजिलो हुन्छ, त्यो व्यक्तिले पनि पचाउँछ। तर 2000 त उहाँको लागि के पनि होइन दिनको भन्यो भने चाहिँ अनिखेरि अब त्यहाँ चाहिँ प्रभुजीलाई पनि कता भएको जस्तो हुन्छ, होइन। त्यो व्यक्तिलाई पनि अब यसले चाहिँ बढी बोल्यो जस्तो हुन्छ हो। त्यसले गर्दाखेरि यो चाहिँ त्यसपछि कर्दमुनि चुप लाग्नुभयो नि, अब स्वयम्भू मनु ग्लोरिफाई गर्न थाल्नुभयो। त्यसपछि उहाँले त्यो वास्तै गर्नु भएन। त्यसपछि स्वयम्भू मनुलाई अलिकति गाह्रो हो कि अब यो अलिक बढी भयो कि क्या भनेर त्यसपछि उहाँले चाहिँ ओहो हजुरहरू त ब्राह्मण हुनुहुन्छ, भगवान्को मुखारविन्दबाट हजुरको चाहिँ उत्पत्ति भएको, हजुरले त वेदको व्याख्या गर्नुहुन्छ, त्यो चाहिँ सही बोल्नु पनि अब, होइन। सही बोल्नु पनि त्यसपछि चाहिँ हो, त्यो चाहिँ जरुरी छ, है, होइन। प्रशंसा गर्ने भन्दैमा जे पाए त्यही प्रशंसा गर्नु हुँदैन, होइन। प्रशंसा यस्तो नहोस् कि त्यो प्रशंसा आलोचना भन्दा पनि डेन्जर होस्, त्यो चाहिँ हुँदैन होस्। हरे कृष्ण। श्रील प्रभुपाद की